सधैँ जस्तो मैले आज एउटा एमपी डिस्काउन्ट र भ्याट सम्बन्धी एउटा लङ प्रब्लम लिएर आएको छु। हेर्नुहोस्, एसईमा सोधिने हाम्रो प्रब्लम यस्तो छ। द मार्केट प्राइस अफ एन आर्टिकल इज ₹2000. द प्राइस बिकम्स ₹1921 आफ्टर 15% डिस्काउन्ट एन्ड एडिङ भ्याट अमाउन्ट. फाइन्ड द रेट अफ भ्याट भनेको छ। यसलाई नेपालीमा हेर्नुहुन्छ भने कुनै वस्तुको अङ्कित मूल्य 2000 छ र त्यसको अन्तिम मूल्य 1921 पुग्छ र जसमा चाहिँ 15% भ्याट छुट दिइसकेपछि र केही प्रतिशत भ्याट लगाइसकेपछि त्यसको मूल्य चाहिँ हाम्रो 1921 पुग्छ भनेको छ नेपालीमा। फाइन्ड द रेट अफ भ्याट, भ्याट पर्सेन्ट पत्ता लगाउनु पर्ने छ। यो क्वेसन आएको भने एसई 2073 सुदूरपश्चिमाञ्चल, एसपी भन्दा सुदूरपश्चिमाञ्चल। यसलाई हामी चारवटा तरिकाले या 4-5 तरिकाले बनाउन सक्छौँ। हेर्नुहोस्, तीमध्ये हाम्रा तरिका केही बनाउन गइरहेका छौँ। ती तरिकाहरू यस प्रकार छ। फर्स्ट मेथड हेर्नुहुन्छ भने पहिले हामी क्वेसन सार्छौँ। हेर्नुहोस्, पहिले हामी मार्केट प्राइस दिएको छ एमपी भनेर लेख्नुहोस्। एमपी बराबर ₹2000 भइहाल्यो। अनि त्यसपछि हामीलाई दिएको छ यो बिकम्स भनेपछि यो भ्याट सहितको मूल्य, सेलिङ प्राइस विथ भ्याट, इङ्ग्लिसमा ₹1921 छ। हेर्नुहोस्, यो भइसकेपछि अब त्यसपछि हामीलाई दिएको छ 15% डिस्काउन्ट भनेको छ। अनि डिस्काउन्ट रेट 15 भइहाल्यो। अनि निकाल्नु पर्ने हाम्रो छ भ्याट रेट। यो भ्याट रेट बराबर भ्याट, हामीले यो क्वेसनलाई बनाउनु पर्ने छ। अनि फर्स्ट मेथड अनुसार हेर्छौँ। हेर्नुहोस्, फर्स्ट मेथडमा यसलाई हामी यस प्रकार बनाउन सक्छौँ। फर्स्ट मेथड सिधै फर्मुला मेथडबाट जाउँ। एसपी बराबर एमपी इन्टु 100 माइनस पहिले डिस्काउन्ट घटाउनु पर्छ, 100 माइनस डिस्काउन्ट। अनि त्यसमा चाहिँ 100 प्लस भ्याट चाहिँ जोड्नु पर्छ, 100 प्लस भ्याट हो। अनि एउटा पर्सेन्ट यता हटाउनुहुन्छ भने 100, यताको पर्सेन्ट हटाउनुहुन्छ भने दुईटा 100 लेखिदिनु होला। अनि एसपी हामीलाई दिएको छ, यो लेखिदिनुहोस् 1921। अनि एमपी हामीलाई दिएको छ 2000, यो पनि लेखिदिने। अनि 100 माइनस डिस्काउन्ट हामीलाई दिएको छ 15 को ठाउँमा 50 मात्र लेख्नु, पर्सेन्ट नलेख्नु होला। अनि यहाँ चाहिँ 100 प्लस भ्याट पर्सेन्ट दिएको छ। अनि तल चाहिँ 100 इन्टु 100 गर्नु होला। यता यो 20 र त्यसको 30 काटिहाल्यो। हेर्नुहोस्, अनि यता चाहिँ हाम्रो हेर्नुहुन्छ भने 1921, यो अब डिभाइडमा चाहिँ इन्टुमा आउँदाखेरि 1 0 थपियो, यो यस्तो भयो। हेर्नुहोस्, अनि यहाँ बच्यो भनेपछि 2 इन्टु यता घटाउनुहुन्छ भने 85। अनि यता चाहिँ हाम्रो 100 प्लस भ्याट हुन्छ। हेर्नुहोस्, अनि यसलाई चाहिँ हामी 19,210 छ। अनि यो इन्टुमा छ। हेर्नुहोस्, इन्टुलाई हामी केमा लगाउँछौँ, डिभाइडमा। यो गर्नुहुन्छ भने 100 कति आयो तपाईँहरूको 70 आयो। हेर्नुहोस्, 80 गुणा 160, 170 हुँदाखेरि यहाँ चाहिँ हाम्रो 100 प्लस भ्याट पर्सेन्ट भयो। अनि 170 ले यसलाई भाग गर्नुहुन्छ भने तपाईँहरूको यहाँ 113 आउँछ। यहाँनिर यतातिर हेर्नुहोस् 113 भइहाल्यो। यो बराबर 100 प्लस भ्याट पर्सेन्ट। अब प्लस 100 यता माइनस हुन्छ। हेर्नुहोस्, माइनस गरिदिनुहोस्, 113 माइनस 100 बराबर भ्याट पर्सेन्ट। देयरफोर अब भ्याट पर्सेन्ट हामीले निकाल्ने क्रममा 13% यसमा भ्याट लागिरहेको छ। अब यसै तरिकालाई हामी सेकेन्ड मेथडबाट बनाउन सक्छौँ। सेकेन्ड मेथड हेर्नुहुन्छ भने यस्तो छ। सेकेन्ड मेथडमा हामी यसलाई यसरी बनाऊ। सेकेन्ड मेथडमा फर्मुला उही हो, हल्का फरक छ। हेर्नुहोस्, एसपी बराबर पहिले हामी एमपी लेखौँ। अब के गरौँ कि हामी 100 लेख्दै थियौँ भने अब हामी 1 लेखौँ। 100 को सट्टा फाइदा हुन्छ। हेर्नुहोस्, 1 माइनस डिस्काउन्ट पर्सेन्ट अनि 1 प्लस भ्याट पर्सेन्ट गरिदिउँ। यता यो 1 लेख्नुको फाइदा के हुन्छ भनेपछि 100/100 गर्नु पर्दैन। अनि एसपी को ठाउँमा हाम्रो 1921 अनि एमपी को ठाउँमा हाम्रो 2000 आयो। हेर्नुहोस्, अनि यता चाहिँ 1 माइनस डिस्काउन्ट पर्सेन्ट लेख्ने क्रममा याद गर्नुहोस् 15 नलेख्नु होला, 1 भन्दा सानो नै बनाउनु होला। अब यसलाई क्याल्कुलेटरमा युज गर्नुहोस्, 15/100 गरिदिनुहोस्। यहाँनिर 0.15 छ, यो चाहिँ लेख्नुहोस्। यहाँनिर 15 नलेखेर 0.15 लेख्नुहोस्। अनि 1 प्लस भ्याट त दिएकै छैन, भ्याट रेटको भ्याट रेट भयो। अब के गरौँ भनेदेखि हाम्रो यो 1921 भइहाल्यो। अनि यहाँ यो 2000 भइहाल्यो। अनि यो घटाउनुहुन्छ भने 0.85 आउँछ। अनि 1 प्लस भ्याट पर्सेन्ट। अब यी दुईटालाई गुणा गरिदिउँ। गुणा गर्ने क्रममा 1921 बराबर यसलाई गुणा गर्नुहुन्छ भने तपाईँहरूको आउँछ यसमा 1700 आउँछ। गुणा गर्नुहुन्छ भने तपाईँहरूको 1700 आउँछ। अनि 1 प्लस
भ्याट पर्सेन्ट आउँछ। अनि यो 1700 इन्टुमा छ, यता लग्यो भने डिभाइडमा जान्छ। 1921 अपन 1700 बराबर 1 प्लस भ्याट पर्सेन्ट हो भने अनि यसलाई डिभाइड गर्नुहुन्छ भने 1.13 आयो, 1 प्लस भ्याट पर्सेन्ट आयो। अनि यो प्लस यता आएर तिनीहरूको माइनस हुन्छ, 1.13 माइनस 1 भ्याट पर्सेन्ट, यो बराबर 0.13 बराबर भ्याट पर्सेन्ट। अब उहाँ बुझ्नुहोस्, यो मेथडमा हामीले के गरेका थियौँ कि उहाँ डिस्काउन्टको ठाउँमा हामीले 15 नलेखेर 100 ले भाग गरेका थियौँ। पर्सेन्टलाई अब डेसिमलमा लगेर 100 ले भाग गर्नुभएको थियो भने अब यहाँ डेसिमललाई पर्सेन्टमा लगेर इन्टु 100 गर्नुपर्छ। यो मेथड अनुसार यसलाई 100 ले गुणा गर्नुहुन्छ भने इन्टु 100 गर्दाखेरि यो 13% हाम्रो भ्याट आउने र यसलाई हामी थर्ड मेथडबाट बनाउन यसरी सक्छौँ। हेर्नुहोस्, थर्ड मेथडबाट बनाउने हो भने यसलाई हामी थर्ड मेथड भनेर लेखौँ। अब थर्ड मेथडमा हेर्नुहुन्छ भने अब हाम्रो रेसियो मेथड यता युज हुन्छ। रेसियो मेथड भनेपछि यसलाई हामी रेसियो मेथड भन्छौँ। रेसियो मेथड यो हामी बुझ्ने क्रममा एउटा नम्बर लाइन बनाऊ, टाइम लाइन या समय रेखा बनाऊ। सुरुमा कहिले पनि एमपी हुन्छ। हेर्नुहोस्, एमपीमा हामीलाई डिस्काउन्ट दिएर एसपी निकालिन्छ, एसपीमा अनि भ्याट लगाइन्छ। हेर्नुहोस्, अनि हाम्रो एसपी दिइएको छ। अब यो मध्ये कुन कुन भ्यालु दिएको छ राख्ने पहिले रफमा। तपाईहरुको एमपी दिएको छ 2000 यहाँ राखियो। हेर्नुहोस्, अनि तपाईहरुको एसपी दिएको छ यता 1921 यता पनि राखियो। अनि डिस्काउन्ट पर्सेन्ट भने यो बीचको अमाउन्टलाई डिस्काउन्ट भनिन्छ, यो बीचको अमाउन्टलाई हामी भ्याट भन्छौँ। अब हेर्नुहोस् त यसमा यो टाइम लाइनमा टोटल लाइनलाई दुई भागमा बनाएको छ। हेर्नुहोस्, एउटा यो भाग, एउटा यो भाग। अब हामीले दुईटा भागमध्ये यो भाग युज गर्ने। हेर्नुहोस्, किनकि यसमा डाटा एमपी को भ्यालु पनि दिएको छ, यसमा डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ। यसमा चाहिँ एउटा मात्र भ्यालु दिएको छ, यहाँदेखि यहाँसम्ममा। हेर्नुहोस्, यहाँदेखि यहाँसम्ममा एउटा मात्र भ्यालु दिएको छ, यहाँदेखि यहाँसम्म 1 र 2 गरेर दुईटा भ्यालु दिएको छ र हामी योबाट जान्छौँ। हेर्नुहोस्, त हामीलाई एउटा एमपी युज गर्नु पर्यो। हेर्नुहोस्, एउटा एमपी युज गर्नु पर्यो, एउटा एसपी युज गर्नु पर्यो। अब यो टाइम लाइनमा हेर्ने भने जो अगाडि आएको छ त्यसलाई हामी 100 मान्नुपर्छ। अब जस्तो यहाँको मेथडमा जान्थ्यो भने यसमा एसपी अगाडि आउँथ्यो, एसपीलाई 100 मान्नु पर्यो। अहिले यसमा चाहिँ एमपी अगाडि आयो भने एमपीलाई हामी 100 मान्नु। यो 100 भइसकेपछि अब एसपी भन्नुको मतलब के हो कि अब एमपी छ, कुनै वस्तुको मूल्य 100 छ भने त्यसमा 15% छुट दिनुको मतलब 15 रुपैयाँ कम दिनु। हेर्नुहोस्, कम दिन्छ ग्राहकले, कम तिर्छ भन्नुको मतलब यसमा 15 घटाइन्छ। अब ग्राहकले त्यो वस्तु किन्ने बेलामा 85 रुपैयाँ मात्र तिर्ने भयो। 100 को वस्तु थियो, 15% ग्राहकलाई छुट दियो, माइनस गर्नुपर्छ। 15% भनेपछि 100 मा 15 भनेपछि 85 चाहिँ अब ग्राहकले तिर्नुपर्छ। त्यसकारणले अब हेर्नुहोस्, यी दुईमा रेसियो भन्नु। हेर्नुहोस्, एमपी 100 हुँदाखेरि एसपी चाहिँ 85 हुने हुनाले यसलाई हामी रेसियो मेथड भन्छौँ। मानिलिनुहोस् यहाँनिर 20% यदि डिस्काउन्ट भयो भए 100 माइनस 20 गरेर 80 हुन्थ्यो। हेर्नुहोस्, यसलाई हामी रेसियो मेथड भन्छौँ। अब यसमा जे दिया छ, जे पत्ता लगाउनु पर्ने छ त्यसलाई माथि लेख्ने, दिया होला तल लेख्ने। अब एमपी दिएकै छ, एसपी पत्ता लगाउनु पर्ने छ भने एसपी माथि लेखौँ, एसपी हामी माथि लेखौँ, एमपी तल लेखौँ। अनि एसपी भने 85 रहेछ, अनि एमपी भन्नाले यता 100 रहेछ। यसकारणले हामी यसलाई हामी रेसियो मेथड भन्छौँ। यसरी हामी बनाउन सक्छौँ। हेर्नुहोस्, र अब एसपी को एसपी अनि एमपी को ठाउँमा 2000 राखिदिनुहोस्, अनि यता चाहिँ 85/100 गरिदिनुहोस्। र यो 2000 भागामा छ, यता लग्यो भने गुणामा लगिदिउँ, अनि 85/100 इन्टु 2000 गरिदिनुहोस्। यहाँ 2 0 2 0 काटिदिनुहोस्, अनि गुणा गर्नुहुन्छ भने तपाईहरुको यहाँ आउँछ 1700 आउँछ। अब हाम्रो एसपी आयो 1700। अब हामीले निकाल्नु पर्ने छ भ्याट अमाउन्ट। भ्याट अमाउन्ट निकाल्ने क्रममा अब यो अनुसार के हुन्छ भनेदेखि एसपीबी पनि तपाईलाई दिया छ, अनि एसपी पनि आइसक्यो भने भ्याट अमाउन्ट बराबर एसपीबी माइनस एसपी गर्यो भने तपाईहरुको यता चाहिँ 1901 भ्याट पर्सेन्ट निकाल्नु पर्ने हो। पहिले भ्याट अमाउन्ट निकाल्नु पर्छ। भ्याट अमाउन्ट निकाल्ने क्रममा हामी यसरी नै निकाल्छौँ र 1921 माइनस 1700 गर्छौँ। यता 221 चाहिँ हाम्रो भ्याट अमाउन्ट आउँछ। यसैले अब पर्सेन्टमा व्यक्त गर्नु छ भने भ्याट पर्सेन्ट बराबर हुन्छ भ्याट अमाउन्ट अपन भ्याट कहिले पनि एसपी मा चार्ज हुन्छ इन्टु 100% मा चाहिँ गर्ने। भ्याट अमाउन्ट तपाईको 221 आयो, 221, अनि एसपी तपाईहरुको बल्ल 1700 आछ, 1700 गर्नुस् इन्टु 100 गर्दाखेरि यसलाई यो इन्टु यो गर्नुस्, यो डिभाइड गर्यो भने तपाईहरुको 13% आउँछ। यो नै हाम्रो भ्याट पर्सेन्ट हो। यसैलाई हामी फोर्थ मेथडबाट पनि बनाउन सक्छौँ। हैन, फोर्थ मेथड चाहिँ यस्तो छ।
यसरी हामी बनाउन सक्छौँ। फोर्थ मेथडमा जाने भने फोर्थ मेथडमा हामी यसरी बनाउन सक्छौँ। यसरी जाउँ हेर्नुहोस् फोर्थ मेथडमा। फोर्थ मेथड अनुसार जाने भने पहिले हामी निकालौँ यसमा एसपी निकाल्नु हेर्नुहोस्। अब एसपी निकाल्नका लागि फर्मुला छ एसपी बराबर हुन्छ एमपी हेर्नुहोस् है एमपी अनि त्यसपछि हाम्रो 100 या यसरी गरे पनि हुने यसरी गरे पनि हुने हो या यसरी बनाउनु भन्नु भने हामी यसरी जाउँ सिधै एसपी बाट जाउँ। एसपी बाट जाने हो भने अनि चाहिँ हाम्रो यसमा दुईटा कुरा हुँदैन हेर्नुहोस् त एसपी बाट नै जाउँ। एसपी बराबर एमपी अनि यहाँ 100 माइनस डिस्काउन्ट मात्र युज गर्नु हेर्नुहोस् अनि हामी एसपी निकाल्नु पहिले अनि एसपी हामीलाई थाहा छैन एमपी भन्नाले 2000 भइहाल्यो अनि 100 माइनस डिस्काउन्ट भन्नाले तपाईहरु 15% यहाँनिर चाहिँ 100 छुट्या रहेछ अनि 15 अनि यहाँ चाहिँ 100 गरिदिनुस् 2020 काटौँ एसपी बराबर हाम्रो भइहाल्यो यता 20 यता चाहिँ 85 गुणा गर्नुहुन्छ भने हाम्रो आयो 1700 यो 1700 हाम्रो एसपी आयो। अनि त्यसपछि त हाम्रो भ्याट अमाउन्ट निकाल्ने पहिले भ्याट अमाउन्ट निकाल्ने बेला हाम्रो फर्मुला हुन्छ एसपी माइनस एसपीबी माइनस एसपी हुन्छ अनि एसपी भन्दा 1921 माइनस 1700 यसबाट घटाउने हुन्छ 221 अनि भ्याट पर्सेन्ट निकाल्ने फर्मुला एक्चुअल भ्याट अमाउन्ट भ्याट रकम। अब भ्याट गए पनि एसपी मा लाग्छ एसपी तल लेख्ने पर्सेन्ट भनेपछि 100 ले मल्टिप्लाई गर्नुपर्छ यता 221 अनि यहाँ तपाईहरु यता चाहिँ तपाईहरु 1700 इन्टु यहाँ 100 गर्यो भने यसलाई हामी 13% निकाल्न सक्छौं। हस्त धन्यवाद।